यदि तपाई म्यानेजमेन्ट स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको करियरमा अथवा तपाईँको पढाइको क्रममा एउटा यस्तो फेज आउँछ जुन बेला तपाईँले डिसाइड गर्नुपर्छ कि तपाईँ फाइनेन्स पढ्ने कि नपढ्ने। र यो डिसिजन धेरैजनाको लागि एकदमै महत्त्वपूर्ण डिसिजन हुन्छ किन भन्दाखेरि फाइनेन्सको आफ्नै एरिया एन्ड स्कोप छ, फाइनेन्स बाहेक विधा जस्तो मार्केटिङ एचआरहरूको आफ्नै एरिया एन्ड स्कोप छ र तपाईँले डिसिजन जे लिनुहुन्छ त्यसले तपाईँको फ्युचर करियर पाथ डिफाइन गर्छ। त्यसकारण यो डिसिजन लिनलाई तपाईँले एकदमै राम्रोसँग सोच्नुपर्छ जस्तो लाग्छ मलाई। मैले देखेको छु धेरैजनाले मलाई फाइनेन्स गाह्रो लाग्छ, मलाई फाइनेन्सियल न्युमेरिकल्सहरू मन पर्दैन भन्ने जस्तो किसिमको कुराहरूले गर्दाखेरि फाइनेन्स साइडतिर नसोच्नु भएको मैले देखेको छु। तर मलाई लाग्छ कि तपाईँले यो सब्जेक्ट लिने कि नलिने भनेर डिसाइड गर्नुभन्दा अगाडि तपाईँले प्रपर रिसर्च गर्नुपर्छ, बुझ्नुपर्छ के पोसिबिलिटिज छ, के स्कोप छ भनेर। त्यसकारण आजको यो सेसनमा म तपाईँलाई फाइनेन्स सम्बन्धी थोरै जानकारी दिन गइरहेको छु। सर्वप्रथम त एमबिए इन फाइनेन्सको कुरा गरौँ। एमबिए इन फाइनेन्स भनेको चाहिँ अलिकति जेनरलिस्ट खाले डिग्री हो। यसमा तपाईँ कुनै कर्पोरेट हाउसमा काम गर्न चाहनुहुन्छ, तपाईँ फाइनेन्स फङ्सन लिड गर्न चाहनुहुन्छ भने तपाईँले तपाईँको लागि यो एकदमै सुइटेबल हो। यो कुनै पनि किसिमको सर्टिफिकेसन चाहिँ होइन, तपाईँ फाइनेन्सियल एक्सपर्ट हो भन्ने कुरा चाहिँ होइन, तर तपाईँलाई इनफ नलेज दिन्छ, इनफ फाउन्डेसन दिन्छ र तपाईँको इन्डस्ट्रीमा काम गर्दै जाँदाको एक्सपिरियन्सले तपाईँलाई हेल्प गर्छ र तपाईँ पछि गएर तपाईँ फाइनेन्समा तपाईँलाई चाहिने जति तपाईँले स्किल्स चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। एमबिए इन फाइनेन्स भइसकेपछि तपाईँले कर्पोरेटमा तपाईँले बजेट्सहरू बनाउने, तपाईँले अकाउन्टिङहरू हेर्ने, ट्याक्सेसन हेर्ने सम्पूर्ण कुराहरू चाहिँ अलिकति स्टार्ट गर्न चाहिँ तपाईँले सक्नुहुन्छ। तर एमबिए इन फाइनेन्स बाहेक धेरै अरू स्पेसलाइजेसनहरू छन्। एमबिए इन फाइनेन्स अलिकति एकाडेमिक खाली डिग्री भयो। एमबिए इन फाइनेन्सभन्दा बाहेकका अरू स्पेसलाइजेसनहरू भने चाहिँ नन एकाडेमिक बडी प्रोफेसनल किसिमको डिग्रीहरू हुन्छन् र यी डिग्रीहरूमा चाहिँ तपाईँको प्रोफेसनल एक्जामिनेसन पनि पास गर्नुपर्ने हुन्छ र त्यस साथसाथै तपाईँसँग थोरै एक्सपिरियन्स पनि हुनुपर्ने हुन्छ, थोरै इन्टर्नसिप तपाईँ पनि तपाईँले लिनुभएको हुनुपर्नेछ। पहिलो कुरा गरौँ चार्टर्ड एकाउन्टेन्सीको। चार्टर्ड एकाउन्टेन्सी र यो लगायत यस्तै खाले डिग्रीहरू जस्तो एसिसिए सिपिए भनेको चाहिँ यो चाहिँ फाइनेन्सियल अकाउन्टिङमा स्पेसलाइजेसन हो। तपाईँ चार्टर्ड एकाउन्टेन्ट बन्नुभयो भने तपाईँ कर्पोरेट हाउसमा पनि काम गर्न सक्नुहुन्छ, प्लस आफै तपाईँ कन्सल्टेन्ट भएर तपाईँले अडिट गर्ने, अरू म्यानेजमेन्ट कन्सल्टेन्सीहरू दिने, तपाईँले त्यो लगायत कामहरू गर्न सक्नुहुन्छ। अब धेरैजनाले भनेको छन् फाइनेन्सियल अकाउन्टिङको चाहिँ फ्युचर छैन। किन छैन? किन भन्दाखेरि कम्प्युटरले चाहिँ फाइनेन्सियल अकाउन्टेन्ट्सको जब लान्छ भन्ने चाहिँ धेरैजनाको स्पेकुलेसन छ। मलाई लाग्दैन कि जति सोचेको जस्तो त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि अब हो, अकाउन्टिङ भनेको एकदमै रुल बेस्ड हो, अकाउन्टिङलाई एल्गोरिदम बनाएर सफ्टवेयरमा हामी कन्भर्ट गर्न सक्छौँ, तर अकाउन्टिङको लिमिटेसन त्यति मात्र होइन, हाम्रो इन्टरप्रिटेसनको कुराहरू हुन्छ, इम्प्लिकेसनहरू बुझेर म्यानेजमेन्टहरूलाई हामीले चाहिँ पर्फर्मेन्सहरू बुझाउन सक्नुपर्ने हुन्छ। त्यसकारण फाइनेन्सियल अकाउन्टेन्ट्सको फ्युचर छ जस्तो लाग्छ मलाई। सो यदि तपाईँ फाइनेन्सियल अकाउन्टिङमा स्पेसलाइजेसन गर्न चाहनुहुन्छ भने तपाईँको लागि सिए सिपिए लगायतका डिग्रीहरू चाहिँ राम्रो हुन सक्छन्। अब होइन तपाईँलाई इन्भेस्टमेन्टप्रति रुचि छ, तपाईँ विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूको बारे जानकारी लिन चाहनुहुन्छ, तपाईँ रिसर्च गर्न चाहनुहुन्छ, तपाईँलाई यो सेयर मार्केटप्रति एकदमै इन्ट्रेस्ट छ, सेयर मार्केटमा कसरी त एनालाइसिस गर्ने भन्ने कुरा तपाईँ सिक्न चाहनुहुन्छ, तपाईँ डेरिभेटिभ्सहरू लगायतका विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू बारेमा राम्रोसँग अध्ययन गर्न चाहनुहुन्छ भने सायद तपाईँको लागि सिएफए चाहिँ राम्रो डिग्री हो। यो सबै डिग्रीहरू चाहिँ अलिकति पढ्न चाहिँ कठिन हुन्छ, धेरै मेहनत चाहिँ गर्नुपर्ने हुन्छ, तर मेहनत गरिसक्दाखेरि रिजल्ट चाहिँ तपाईँको डिग्री चाहिँ इन्टरनेसनली रेकग्नाइज हुन्छ र तपाईँको स्कोप चाहिँ राम्रो नै रहन्छ। अब त्यो भनिसक्दा आजको दिनमा नेपालमा सिएफएले गर्न सक्ने काम चाहिँ कमै छ है, किन भन्दाखेरि नेपालमा त्यति धेरै इन्भेस्टमेन्टको डोमेनहरू खुलिसकेको छैन। तर भोलिको दिनमा, आउँदो दिनमा आइएम स्योर नेपालमा धेरैवटा डेरिभेटिभ इन्स्ट्रुमेन्ट्सहरू प्लस इन्भेस्टमेन्टका विभिन्न एरियाजहरू खुल्दै जान्छन् र त्यो गर्दाखेरि सिएफएको आवश्यकता बढ्दै जान्छ। र यो डिग्री साथसाथै अर्को एउटा छ म्यानेजरियल अकाउन्टिङ। सबैभन्दा फेमस म्यानेजरियल अकाउन्टिङ कोर्स चाहिँ एउटा युकेको सीमा भन्ने एउटा बडीले लिन्छ। सो यसमा चाहिँ तपाईँको, यदि तपाईँको फाइनेन्सियल अकाउन्टेन्टको जागिरमा अलिकति प्रश्न चिन्ह छ भने म्यानेजरियल अकाउन्टेन्ट भनेको चाहिँ अलिकति बढी डिसिजन मेकिङ हो। त्यसले गर्दाखेरि यो रोल चाहिँ अलिकति इन्सुलेटेड नै छ। तपाईँ यदि प्रोडक्टको प्राइसिङ गर्न चाहनुहुन्छ, तपाईँ कस्ट ऱ्यासनलाइजेसनमा एक्सपर्ट हुन चाहनुहुन्छ, तपाईँ डिसिजन लिन चाहनुहुन्छ यो प्रोडक्ट बनाउने कि त्यो प्रोडक्ट बनाउने, त्यो हाम्रो फ्याक्ट्री बन्द गर्ने कि चलाइरहने,
तपाईँ हाम्रो ब्रेक इभन कसरी गर्ने, अर्को वर्षको लागि बजेट्स तयार पार्ने, बजेट्सलाई प्रपरली एनालाइज गर्ने, यो सबै कुराको एक्सपर्ट चाहिँ म्यानेजरियल अकाउन्टेन्ट हुन्छ। यो बाहेक अरू पनि धेरैवटा युनो डिग्रिजहरू छन्, जस्तो डिग्रिज भन्दा पनि स्पेसलाइजेसनहरू छन्, जस्तो तपाईँ सर्टिफाइड फाइनेन्सियल प्लानर बन्न सक्नुहुन्छ, भ्यालुएसन एक्सपर्ट बन्न सक्नुहुन्छ, धेरै एउटा एरिया छ फाइनेन्सभित्र पनि। मैले एकदमै पपुलर नाम चलेका केही फेमस डिग्रिजहरू जो चाहिँ नेपालमा धेरैजना प्रोफेसनल्सहरू हुनुहुन्छ त्यसको कुरा गरेको, तर त्यो बाहेक विभिन्न अरू एरियाजहरू पनि छन्। त्यसकारण तपाईँ फाइनेन्स एरियामा तपाईँ इन्टर गर्न चाहनुहुन्छ भने प्लिज सोच्नुहोस्, होइन, फाइनेन्सको नलेज भनेको सबैले चाहिन्छ। तपाईँ अन्टरप्रेनर बन्नु होला, तपाईँ मार्केटिङमा हुनुहोला, तपाईँ सेल्समा जानुहोला, तपाईँसँग फाइनेन्सियल अक्युपमेन्ट फाइनेन्सियल नलेज छैन भने तपाईँले राम्रो गर्न गाह्रो हुन्छ। तपाईँलाई कुनै पनि बिजनेस अगाडि बनाउन त्यो बिजनेसको स्ट्राटेजी सँगसँगै फाइनेन्सियल स्ट्राटेजी र फाइनेन्सियल भ्याबिलिटी हेर्ने गरिन्छ र त्यो हेर्न जरुरी पनि हुन्छ। कुनै कुरा फाइनेन्सियली भाइबल छैन भने त्यो कुरा इट्स नट भाइबल एट अल। सो त्यसले गर्दाखेरि फाइनेन्स भनेको एकदमै स्ट्राटेजिक रोल हो र त्यसकारण सोच्नुहोस्, तपाईँलाई यदि इन्ट्रेस्ट छ भने फाइनेन्सको बारेमा अझै अध्ययन गर्नुहोस् र फाइनेन्स विधामा आउनुहोस्। अल द भेरी बेस्ट।